हामीले यो टाइमका विषयहरू, टिम्सका विषयहरू पनि अगाडि बढाएका छौँ। टिम्सको उसमा मलाई चाहिँ जो बनाएर चाहिँ टुरिज्म बोर्डबाट समितिबाट चाहिँ एउटा समिति बनेको छ, त्यसमा छानबिन गरेर त्यसमा सम्पूर्ण प्रक्रिया टुङ्ग्याउने भनेर मेरो संयोजकतामा एउटा समिति बन्न गठन भएको यहाँलाई जानकारी छ। र नवराजजीले सुरुदेखि नै लाग्नु भएको त्यो एउटा प्रमुख एजेन्डा थियो। र मलाई के लाग्छ भने हामीले अब पर्सि आइतबार त्यसलाई टुङ्ग्याउँदैछौँ। मलाई लाग्छ मोस्टली त्यो टुङ्गिएको ठान्नु होला भन्ने मैले ठानेको छु। र त्यसमा दुई तिनवटा कुराहरू छ। एउटा कुराहरू के छ भने पहिलाका बेरुजुहरूलाई कसरी फर्छोट गर्ने भन्ने सन्दर्भमा हामीले प्रष्ट धारणा समितिले निर्माण गरेको छ। कसरी त्यसलाई प्रष्ट ऊ गर्ने, कुन मेथड अप्नाएर त्यसलाई सम्परीक्षण गर्ने अर्थात् फर्छोट गर्ने भनेर हामीले प्रष्ट लेख्न चाहेका छौँ। र दोस्रो कुरो अब त्यसभित्र रहेर टिम्सलाई आगामी दिनहरूमा कसरी अगाडि बढाउने भनेर हामीले प्रष्ट धारणा प्रस्तुत गरेका छौँ। मलाई के लाग्छ श्रीमान सचिवज्यूसँग पनि हामी कन्सल्टेसन फेरि पनि गर्नेछौँ। त्यसलाई पूर्ण रूप दिनका लागि अझै एक हप्ता डेढ हप्ताको टाइम लाग्ला। तर हामीले मोस्टली हाम्रा प्रतिवेदन तयार गरिसकेको अवस्था हो। हामीले धेरै कुराहरू हेरेका छौँ र अब तपाईँहरूलाई त्यो टिम्सले सधैँभरि सताउने छैन भन्ने हामीले विश्वास गरेका छौँ। र अब हामी यतातर्फ लगभग कन्क्लुजनमा पुगेका छौँ र म त्यो पनि भन्न चाहन्छु। तर सँगसँगै मैले अनुरोध गर्नुपर्ने विषय पनि छ। म साथीहरूलाई के भन्न चाहन्छु भने तपाईँहरूकै सहभागितामा र सक्रियतामा हामीले रेस्क्यु कार्यविधि निर्माण गऱ्यौँ र गत वर्ष 18 सेप्टेम्बर 1 रेस्क्यु कार्यविधि लागू भयो। र म साथीहरू सम्पूर्ण टुरिज्म व्यवसाय साथीहरूलाई के अनुरोध गर्न चाहन्छु, ठेकर्स व्यवसाय साथीहरूलाई के अनुरोध गर्न चाहन्छु भने तपाईँहरूले रेस्क्युको सन्दर्भमा भएको सूचना प्रपरली हामीलाई दिनुभएको छैन। तपाईँहरू एजेन्सीका साथीहरूलाई जिम्मेवार बनाउने भनेर हामीले धेरै अगाडिदेखि कोसिस गरेका छौँ तर तपाईँहरूले जिम्मेवारी पुरा गर्नु भएको जस्तो मेरो पोजिसनबाट मैले मूल्याङ्कन गरेको छैन। तपाईँहरू एउटा कुरा मेरो के अनुरोध तपाईँहरूलाई भनेदेखि तपाईँहरूले त्यो सूचना दिनका लागि तपाईँहरूले के कुराले रोक्यो? तपाईँहरूले अब हेलिकप्टर कम्पनीबाट सूचना आउने तर तपाईँहरू ट्रेकिङ व्यवसाय, ट्राभल व्यवसाय, एक्सपिडिसन व्यवसायका साथीहरूले नदिने भनेको के हो? तपाईँहरूलाई हामीले रेस्पोन्सिबल बनाउँदैछौँ, एजेन्सीलाई राम्रो बनाउँदैछौँ, जिम्मेवारी दिँदैछौँ भने तपाईँहरू चाहिँ उदासीन हुनुपर्ने कारण के हो? तपाईँहरू यसरी तपाईँहरूमा हामीले ट्रानलाई पनि बेला बेलामा सबै नाटालाई पनि सबै साथीहरूलाई अनुरोध गर्दा गर्दै पनि रेस्क्युलाई व्यवस्थित बनाऊ भनेर हामी लाग्दा लाग्दै पनि तपाईँहरूले एउटा सूचना हाम्रो टुरिस्ट प्रहरीलाई, विभागलाई, मन्त्रालयलाई, गृह मन्त्रालयलाई नदिनुको कारण के हो? त्यसमा कुन्जुसाई गर्नुको कारण के हो? तपाईँहरूले फेरि समस्या पछि आउला, तपाईँहरूले त्यो नगर्नु होला। कम्तीमा पनि मेरो के अनुरोध छ भने तपाईँहरूले त्यो दिनका लागि कुन्जुसाई नगर्नु प्लिज अनुरोध छ मेरो।